मधेश प्रदेश जनसंख्यामा नेपालको सबैभन्दा ठूलो प्रदेश, थोरै क्षेत्रफलमा धेरै मान्छे अटाएको यो देवभूमि कला धर्म र संस्कृतिमा धनी छ। जातीय विविधता र धार्मिक सहिष्णुतामा वर्षौँ रमाएर बसेको नेपालभित्रको अर्को नेपाल, समयका विभिन्न कालखण्डमा प्रतापी राजा महाराजाले शासन गरी समृद्ध सभ्यता स्थापना गरेको उर्वर भूमि। भनौँ न, समावेशीकरणको त पछि शब्दहरू आयो, तर हाम्रो समाज नै पहिला समावेशीकरण थियो जस्तो लाग्छ। आजको मधेस प्रदेशको प्रारूप केही भिन्न छ। भूमिपुत्र आदिवासी थारू र मधेसी समुदाय सँगसँगै करिब आधा एक शताब्दी अघिदेखि पहाडी समुदाय पनि यो डायस्पोरासँग मिसिन आइपुगेको छ। इतिहासमा बेला बखत अप्रिय घटना नघटेका होइनन्, तर वर्तमानमा यो भाषा र संस्कृतिको एउटा मिठो सम्मिश्रण भई बसेको छ। पहिचानको आधारमा केवल एउटा प्रदेश चाहिँ मात्रै नामाकरण भएको छ, र त्यो हो मधेस प्रदेश। त्यो नामले नै त्यहाँको समुदायको चाहिँ पहिचान झल्काउँछ। ती मधेसको आफ्नै प्रकारको त्यहाँ वेशभूषा छ, आफ्नै प्रकारको भाषा छ, संस्कृति छ, त्यहाँको चालचलन छ, त्यहाँको परम्परा छ। यहाँ नेपाली भन्दा धेरै मैथिली, भोजपुरी, बजिका बोलिन्छ, तर भाषा फरक भए पनि एक मुस्कान काफी छ त्यो भाइचारा बुझ्न, त्यो आफ्नोपनको साउती बुझ्न। यात्रा सुरु गर्दा थोरै पूर्वाग्रह नराखेको होइन, तर त्यो सब पहिलो दिनमै बदलियो। सहर बजार गाउँबस्ती डुल्दा जता पनि न्यानो आतिथ्य पायौँ, कुनै ठाउँ जिज्ञासु नजर कुराकानीमा बदलिन्थे, कतै नसोचेको स्वागत पाइन्थ्यो। फरक धर्म, फरक जात, फरक संस्कृति, फरक रहनसहन, तर सबैतिर समान सौहार्दता। संस्कृति र धर्म यहाँका धरोहर हुन्। रामायणमा उल्लिखित सीता माताको जन्मभूमि पवित्र जनकपुर धाम, शिवधनुष भाँसिएको धनुषा धाम, शक्तिशाली चुरिया माई, गढी माई, कङ्कालिनी माई, घडी अरुवा पोखरी, नाडी ताल, पोखरिया ताल, लोहजरा ताल लगायतका सयौँ पवित्र ताल तलैया, अनि साना हुन् वा ठुला, हरेकका आफ्नै रोचक किंवदन्ती अनि पौराणिक महत्व। मस्जिद मजार संसारमा लाखौँ हजारौँ छन्, तर रोजा मजार धार्मिक सहिष्णुताको सर्वोच्च उदाहरण भई उभिएको छ। जहाँ हिन्दू, क्रिश्चियन या बौद्ध जुनसुकै धर्मका मानिस आई निर्धक्क पूजा गर्न पाउँदछन्। मलाई एकचोटि याद छ, विवाह पञ्चमीमा आउनुभएका सबै धर्मावलम्बीहरूलाई जनकपुरमा स्वागत छ भनेर तल नेपाल मुस्लिम कमिटी भनेर लेखिएको थियो। संस्कार जहाँ के हो, संस्कार जहाँ के अतिथि देव भव, चारू ओर हरियाली स्वागत ला तैयार बाटे, मेच से महाकाली न्योता देता नि चली चल चली बुद्ध भूमि मा ठेसवा में। रौनगढ़ खासमा त्यो त्रिभुत राज पहिला नै भन्थ्यो, त्यसपछि हाम्रो नामदेव राजा त्यहाँको सुरुवात गर्नुभएको थियो, सिनोरलाई त्यति स्ट्रङ बनाउनु भएको थियो। कुनै बेलाको समृद्ध यो राज्य मुगल सम्राट गयासुद्दिन तुङ्गलकको आक्रमणले ध्वस्त भएको इतिहास छ। त्यो पनि हाम्रो सातवटा डिफेन्स वाल रहेछ कि, त्यो डिफेन्स वालमा कस्तो भयो, त्यो भित्रैकै मान्छेहरूले नै उनीहरूले सूचना दिएको रहेछ। त्यो डिफेन्स वालको साइड साइडमा फेरि क्यानल, पानीको क्यानल, ती सम्पदा छ। तपाईँले जियो फिजिक्समा तपाईँले इन्टर्नसिप गर्ने ठाउँ सिमरनगढ रहेछ, त्यहाँहरू मूर्तिहरू फेला पर्ने, त्यो स्क्वायरहरू, दरबारको स्क्वायरहरू, वालहरू, त्यो पोखरी जस्तो सबै फेलाहरू परेको छ। तर सिमरनगढ के छ, कहाँ छ, कस्तो छ, अहिले पनि धेरै मान्छेलाई थाहा छ।
मिथिला शब्दले मात्रै खाना पनि जनाउँछ, पेन्टिङ पनि जनाउँछ, जनकपुरलाई पनि जनाउँछ। र जनकपुरलाई चाहिँ 52 कोटी 72 कुण्डको सहर भन्छ। र जनकपुरभित्र मात्रै 72 वटा धार्मिक महत्त्व बोकेका पोखरीहरू छन्। अनेकतामा एकता, सहिष्णुता र सभ्यतामा धनी मधेसको पीडा बेग्लै छ। यहाँ बेला बखत छालाकै आधारमा रङ्गभेद भोग्दा मन अमिलो भएको अनुभव धेरैमा होला। चाहिँ मधेसतिरबाट चाहिँ पहाडमा गएको होइन, गइसकेपछि त्यहाँका दाजुभाइहरूले कतै न कतै भारतीय त होइन भनेर यो कुरोको जुन फिल गरिराखेको अहिले पनि जुन वातावरण छ त्यसले कतै न कतै हाम्रो मन चाहिँ रोएको हुन्छ। पहाडी लिडरहरूले पहाडी समुदायलाई चाहिँ उक्साएर क्यास गर्न खोज्यो, मधेसी लिडरले मधेसी समुदायलाई उक्साएर क्यास गर्न खोज्यो। तर यो समुदाय र समुदायको बिचको जुन एकअर्कासँग यो दुःखहरू पोख्ने एउटा जुन प्लेटफर्म हुन पर्थ्यो नि त्यो हुँदै भएन, के समस्या त्यो भयो यहाँ। तर ती सबलाई छेउमा राखी बदलिँदो परिवेशमा आफ्ना दुई पाखुरा यही माटोमा उज्याउँदैछन् मधेसी जनता। बिना वर्दीका सीमा पहरेदार भई अग्रपङ्क्तिमा यिनै उभिएका छन्। आतिथ्यमा अब्बल, मेहनती र स्वावलम्बी यहाँका जन विगतका तीता अनुभव भुलाई समुन्नत समावेशी नयाँ नेपालको कल्पनालाई यथार्थमा बदल्न लागि परेका छन्। तपाईँ यहाँको मान्छेलाई आएर भेट्नुहोस्, यहाँको मान्छेहरूसँग कुराकानी गर्नुहोस्। यहाँको मानिसहरू र यो ठाउँ सबैले अपनत्व गर्छ क्या। यो ठाउँ तपाईँको आफ्नै घर जस्तो छ, सबैजना आत्मीय छन्,